हे गाइस नमस्ते र स्वागत छ तपाईहरुलाई नेपाली होम कुकिङ च्यानलमा। आज मैले तपाईहरुको लागि नारायणी खोला गएको बेला चितवनमा मैले यहाँ पण्डित पानीपुरी सेन्टरमा पानीपुरी र चटपटे खाएको थिएँ र तपाईहरुको लागि मैले उहाँसँग रेसिपी मागेको थिएँ। उहाँले चाहिँ तपाईहरुको लागि भनेर रेसिपी शेयर गर्नुभएको छ। ल सुरु गरौँ है त हाम्रो यो चटपटेको रेसिपी। यहाँ सुरुमा चाउचाउ राख्ने र चाउचाउमा भएको मसला पनि राख्ने। अब बोइल गरेको आलुलाई काट्ने। यो बोइल गरेको आलु राखिसकेपछि यसमा भुजा राख्नुपर्ने हुन्छ। यो भुजा राखिसकेपछि यसमा चना राख्ने। अब यसमा काटेको धनिया राख्ने र त्यसपछि अब हरियो खुर्सानीलाई काट्ने। 3-4 वटा हरियो खुर्सानी युज गर्दा हुन्छ। पिरो खाने मन छ भने अलिकति बढी खुर्सानी हाल्दा पनि हुन्छ। अब यो खुर्सानी राखिसकेपछि यसमा काँक्रा राख्नुपर्ने हुन्छ र यो काँक्रालाई चप गरेर मजाले यसमा राख्ने। मैले चाहिँ यहाँ नारायणी खोला आएको बेला यो पण्डित पानीपुरी सेन्टरमा पुच्का र झालमुरी दुईटै खाएको थिएँ र दुवै साह्रै नै मन पर्यो मलाई। र अब यो काँक्रा राखिसकेपछि यसलाई मिक्स गर्ने र त्यसपछि अब यसमा मसलाहरू राख्नुपर्ने हुन्छ। जिरा, धनिया, खुर्सानी पाउडर, नुन राख्ने र चाट मसला। अब यसमा उहाँको स्पेशल यो अचारको मसला भनौँ या जे भनौँ उहाँले राख्नुभयो र त्यसपछि तेल राखेर यसलाई मिक्स गर्ने। अब हाम्रो यो चटपटे रेडी भइसकेको छ र यसलाई सर्भ गर्न गइराख्नु भएको छ। यदि तपाईहरु पनि चितवन आएको बेला नारायणी खोला जानुभयो भने त्यहाँ भएको पण्डित पानीपुरी सेन्टरमा चाहिँ पुच्का यानी कि पानीपुरी र चटपटे खान चाहिँ नबिर्सिनु होला। तपाईहरुलाई यो चटपटे पक्कै पनि मन पर्नेछ। फेरि भेटौँला अर्को भिडियोमा। त्यतिन्जेलसम्मको लागि बाइ बाइ।